बहाना भएपछि बहाना बनाउनु पर्दैन भन्ने रहेछ। मान्छेहरू बहाना खोज्ने, चाहना नराख्ने, जसले गर्दाखेरिमा गर्न सक्ने कुराहरू पनि नगरेको अवस्था रहेछ भने, अर्को के भनिँदो रहेछ भने, मरेपछि स्वर्ग जाने कि स्वर्ग बनाएर मर्ने भन्ने हुँदोरहेछ। त्यसकै दुईवटा सिद्धान्तबाट बहाना नबनाउने, चाहना खोज्ने, त्यसपछि गएर चाहिँ स्वर्ग बनाएर चाहिँ यहीँ स्वर्गमै बस्ने कुरा हो। धेरै साथीहरूले बहाना गर्नुहुन्छ, जस्तो कुखुरा पाल्न पऱ्यो भने उसले के भन्छ, मर्छ होला भन्छ। अब मर्छ होला भने चाहिँ उसले मर्नेका कारणहरू खोज्दै जाने, किन मर्छ, अनि हावा लाग्छ, झ्याल छैन, ढोका छैन, औषध छैन, बिक्री हुन यस्तापट्टि जान्छ भने, होइन सफल हुन्छु भन्ने मान्छेले उसले राम्रो तारबारको कुरा गर्छ, दानाको राम्रो कुरा गर्छ, बजारको राम्रो सम्भावना देख्छ, अनि सम्भावनै सम्भावना देख्दा त्यसले चाहिँ त्यो सम्भावना नै फल्न थाल्छ र उसले राम्रो काम गरेर जान्छ। समस्या खोज्ने कि समाधान खोज्ने त हाम्रो इच्छाको कुरा हो, हाम्रो अधिकारको कुरा हो। जसले समाधान पहिले देख्छ नि ऊ सफल पनि हुन्छ। हामी आम नेपालीहरूले बालबालिकालाई आफ्नो छोरछोरीलाई नपत्याउने, यसले के गर्ला र भनेर घरले पनि लगानी नगरिदिने, स्कुलले पनि लगानी नगरिदिने, सरकारले पनि लगानी नगर्यो भने त उसले कहाँ पारेर लगानी गरेर चाहिँ कुन लगानीले उद्यमी बन्न सक्छ भन्ने हिसाबले हामीले गरायौँ। हिजो एउटा बङ्गुर पाल्ने भाइहरूले अहिले 7 बङ्गुर सुरु गरेको छ र उनीहरू 30 बङ्गुरमा जान चाहेको छ। हिजो 100 कुखुरा पाल्यो भने पनि 5,000-7,000 नाफा हुँदो रहेछ। यदि एउटा विद्यार्थीले वर्षैभरि 1,000 कुखुरा पाल्यो भने, ब्रोइलर कुखुरा पाल्यो भने 7,500 रुपियाँ नाफा हुँदो रहेछ। बहाना भएपछि बहाना बनाउनु पर्दैन भन्ने रहेछ। मान्छेहरू बहाना खोज्ने, चाहना नराख्ने, जसले गर्दाखेरिमा गर्न सक्ने कुराहरू पनि नगरेको अवस्था रहेछ भने, अर्को के भनिँदो रहेछ भने, मरेपछि स्वर्ग जाने कि स्वर्ग बनाएर मर्ने भन्ने हुँदोरहेछ। त्यसकै दुईवटा सिद्धान्तबाट बहाना नबनाउने, चाहना खोज्ने, त्यसपछि गएर चाहिँ स्वर्ग बनाएर चाहिँ यहीँ स्वर्गमै बस्ने भन्ने सिद्धान्तका साथ हामी लागेका छौँ। जनजातिले अहिले धेरै कुराहरू गर्ने अभ्यास गरेको छ। यसले गाई पालेको छ, माछा पालेको छ, बङ्गुर पालेको छ, कुखुरा पालेको छ, मौरी पालेको छ, आफ्नो इँटा बनाएको छ, ब्याङ्क चलाएको छ, 26 भन्दा बढी जिल्लाका भाइ बहिनीहरूलाई यहाँ आकर्षित गरेर पढाउन पठाएको छ भने 1100 भन्दा बढी भाइ बहिनीलाई पढिरहेको छ। हामीले अर्को नयाँ कामहरू के गरेको छ भने, नेपालमा धेरै विद्यार्थीहरू 24 उसले पढ्छ, पढ्दै गर्दा उसले कमाउँदैन अनि बुवा आमाको कमाइले मात्रै घरबाट ल्याएर खान्छ भने, हामीले देखिरहेको छौँ कि 18 नआएका भाइ बहिनीहरू जो अमेरिका, बेलायत, जापान, अस्ट्रेलिया पढ्न भनेर जानुहुन्छ, उहाँहरूले 4-5 कलेज जानुहुन्छ, 8-10 काम गरेर गएको 2-3 महिनामै घरमा प्रशस्त पैसा पठाउनुहुन्छ। हाम्रो विद्यार्थीहरू जस्तै 10-4 क्लास हुन्छ, बाँकी बिहानको जुन बचेको समय र साँझको जुन बचेको समय हुन्छ, उनीहरूले एउटा प्लान बनाएको हुन्छ, समूह बनाउँछ पहिला अनि प्लान बनाउँछ। प्लान बनाइसकेपछि त्यो प्लानलाई उसले विषयगत शिक्षकलाई देखाउँछ। विषयगत शिक्षकले यिनीहरूको प्लान ठिक छ भन्ने लाग्यो भने उहाँले सिफारिस गर्नुहुन्छ अनि विद्यालय प्रशासनले उहाँले मागेको पैसा, भाइ बहिनीले मागेको पैसा हामी उपलब्ध गराउँछौँ। अनि उनीहरूले कुखुरा हो भने कुखुराको खोर, अनि च्याउको हो भने च्याउको टनेल, तरकारी बारी हो भने तरकारीको बारी सबै तयार गरेको हुन्छ। अनि त्यसमा लाग्ने लगानी विद्यालय दिएको ऋणमा दिएको पैसा लगाएर लगानी गराउँछ अनि उसले बिस्तारै त्यसलाई काम गर्छ। अनि बेला बेलामा सरहरूलाई लगेर देखाउँछ त्यसमा लागेका रोगहरू, त्यसपछि गएर समस्या केही छ भने सरले त्यसलाई सपोर्ट गरिदिनुहुन्छ अनि उनले त्यसलाई उत्पादन गर्छ र बजारमा लिएर जान्छ र जब बेच्छ, बेचिसकेपछि विद्यालयबाट लगेको लोनलाई उसले फिर्ता गर्छ र बाँकी नाफा उसले आफ्नो खातामा राख्ने गर्छ, निर्ब्याजी दिन्छ। त्यो पनि हामीले एउटा जो के गरेका छौँ भने, हामी यहाँ प्राविधिक पढ्ने विद्यार्थीहरू 160 विद्यार्थी प्रत्येक वर्ष नयाँ भर्ना हुन्छ, उनीहरूको त नयाँ भर्ना उनीहरूको 5,000 दरले हामी धरोट लिन्छौँ। अथवा 300 बढी विद्यार्थी प्राविधिक पढ्छ, 15 लाख जति हामीसँग धरोटीको पैसा हुन्छ प्रत्येक वर्षमा सधैँ रहिरहन्छ, त्यही 15 लाखलाई हामीले निर्ब्याजी रूपमा चाहिँ उनीहरूलाई उनकै धरोटीलाई धरोटी मानेर, जस्तै 5 आयो भने 5-5 25,000 रुपियाँ उनीहरूले पहिला पाउँछ, 25,000 त्यो व्यवसाय सुरु गर्छ। त्यो गरिसकेपछि जब उसलाई राम्रो गर्छ, पैसा अरू चाहियो भने उसको कामको आधारमा अरू पनि दिन्छौँ। स्कुलले आफैले किन दिन्छौँ भने, एउटा युवा भोलि देशको लागि चाहिँ उत्पादन गर्ने जनशक्तिको रूपमा, उद्यमीको रूपमा बनाउने हाम्रो कर्तव्य हो। हामी आम नेपालीहरूले बालबालिकालाई आफ्नो छोरछोरीलाई नपत्याउनेले के गर्ला र भनेर घरले पनि लगानी नगरिदिने, स्कुलले पनि लगानी नगरिदिने, सरकारले पनि लगानी नगर्यो भने त उसले कहाँ पारेर लगानी गरेर चाहिँ कुन लगानीले उद्यमी बन्न सक्छ भन्ने हिसाबले हामीले गरायौँ। हिजो एउटा बङ्गुर पाल्ने भाइहरूले अहिले 7 बङ्गुर सुरु गरेको छ र उनीहरू 30 बङ्गुरमा जान चाहेको छ। यदि 100 कुखुरा पाल्यो भने पनि 5,000-7,000 नाफा हुँदो रहेछ। यदि एउटा विद्यार्थीले वर्षैभरि 1,000 कुखुरा पाल्यो भने, ब्रोइलर कुखुरा पाल्यो भने 7,500 रुपियाँ नाफा हुँदो रहेछ। अहिले हाम्रो विद्यार्थी 500 नपुगेको छ भने, अब केही दिनमै 1,000 कुखुरा पालेर वर्षभरिमा 7,500 रुपियाँ कमाएर फिसभन्दा त कति धेरै पैसा कमाएर अगाडि जान थालिसकेको छ। सब इच्छा शक्ति हो, मैले अघि पनि भने नि, तपाईँले चाहना राख्नुभयो भने सबै हुन्छ, बहाना खोज्नुभयो भने केही पनि हुँदैन।
यहाँ विभिन्न सिस्टमहरू छ, फ्याकल्टी हेर्ने मान्छेहरू छ, अभिभावकहरू त्यसरी जोड साथ दिनुभएको छ, व्यवस्थापन समितिले आफ्नो चाहिँ समूह सम्हालेको छ, जसले गर्दा नि कोअर्डिनेटर चाहिँ कृषिको हेर्ने कोअर्डिनेटर हुनुहुन्छ, यता 10 सम्म हेर्ने कोअर्डिनेटर हुन्छ, 5 सम्म हेर्ने कोअर्डिनेटर हुन्छ, उहाँले आफ्नो क्षेत्र सम्हालिदिँदाखेरिमा मैले भिजन दियो भने उहाँहरूले त्यसलाई गरिदिएको कारणले हामी सफल भएका छौँ। धेरै साथीहरूले बहाना गर्नुहुन्छ, पहिले उहाँहरूको त्यो च्यानल कस्तो हुन्छ नि, दिमागमा 2 च्यानल हुन्छ, पोजिटिभ च्यानल र एउटा नेगेटिभ च्यानल। त्यो जो धेरै मान्छेहरूको पहिला नेगेटिभ च्यानल खुल्ने, जस्तै कुखुरा पाल्न पऱ्यो भने उसले के भन्छ, मर्छ होला भन्छ। अब मर्छ होला भनेपछि उसले मर्नेका कारणहरू खोज्दै जाने भयो, किन मर्छ, अनि हावा लाग्छ, झ्याल छैन, ढोका छैन, औषध छैन, बिक्री हुन्न, यस्तापट्टि जान्छ भने होइन, सफल हुन्छु भन्ने मान्छेले उसले राम्रो तारबारको कुरा गर्छ, दानाको राम्रो कुरा गर्छ, बजारको राम्रो सम्भावना देख्छ, अनि सम्भावनै सम्भावना देख्दा त्यसले चाहिँ त्यो सम्भावना नै फल्न थाल्छ र उसले राम्रो काम गरेर जान्छ। अधिकांश मान्छेसँग कुरा गर्नुभयो भने उहाँको पहिला नेगेटिभ च्यानल खोज्छ, कुनै राम्रो कुरा गरोस् उहाँले हुन्न होला, गर्दिन होला, सक्दिनँ होला, पैसा कहाँ पाइन्छ, भवन छैन, धेरै समस्याहरू देखाइदिनुहुन्छ। समस्या खोज्ने कि समाधान खोज्ने त हाम्रो इच्छाको कुरा हो, हाम्रो अधिकारको कुरा हो। जसले समाधान पहिले देख्छ नि ऊ सफल पनि हुन्छ, हामीले समाधान मात्रै देख्छौँ, जसले गर्दाखेरिमा आज धेरै कुरा गर्न सकेका छौँ। हो जस्तै सुरुमा विद्यार्थीहरूलाई मोटिभेसन गर्ने बेलामा अब मेरो कुखुरा, ऊ पनि भन्छ मेरो कुखुरा मर्छ होला, कसरी कुर्ने होला, घाटा लाग्छ होला, तर उनीहरूलाई इनोभेटिभ गरिन्छ, इम्पावर गरिन्छ। त्यसो होइन नि त, तिम्रो हातमा सिप छ होइन, तिमीले चाहिँ तिमी बल छ, राति कुर्न सक्छौ, तिमीलाई गाह्रो पऱ्यो भने फोन गऱ्यो भने डक्टर आउनु भेट्ने, डक्टर आउनुहुन्छ, कृषिको सर आउनुहुन्छ, तिमीलाई सपोर्ट गर्नुहुन्छ। एकपालि घाट लाग्यो भने के भयो, अर्कोपालि हामी अरू थप सुविधा दिन सक्छौँ, तिमी नआत्यो, तिमी चाहिँ हामी छौ, 45 दिन राम्रो ड्युटी गऱ्यो भने 45 दिनमा कुखुरा निस्किन्छ, तिमीले गर्न सक्छौ भनेपछि ऊ दिनदिनै कुखुरा बढ्दै जान्छ, ऊ हौसिँदै जान्छ, खुसी हुँदै जान्छ, यस्तो आनन्द, यति हँसिलो अनुहार हुन्छ उसको कि उसले 45 दिनपछि 5-7 हजार 8-10 हजार उसले पाल्यो भने उसको पैसा कमाउनु थाल्छ। अस्ति नै एकजना बहिनीले 18 हजार कमाएछ 200 कुखुरा हाल्ने बेला, यस्तो खुसी भएको, यति प्रफुल्लित भएको, किनभने 16-17 वर्षको 18 वर्षको मान्छेले आफ्नो कमाई खाने बेलामा, तपाईँ हामीलाई नै सम्झाउ न पहिलो तल बुद्धको दिन कस्तो थियो, त्यो अहिले हामी स्कुल लेभलबाटै बनाएर छौँ, साह्रै खुसी छ। अहिले एकजना बहिनीसँग मैले सोधेको 1.5 लाख रुपियाँ खातामा छ अरे उसको आज पनि है, त्यस्तै 18-20 हजार 50 हजार हिजै कुखुरा हेर्नुभयो नि त, 30 हजार रुपियाँ 40 हजार रुपियाँ नेट प्रफिट हुन्छ भनेको छ, 160 वटा कुखुरा हाल्दा 30-40 हजार नाफा हुन्छ भनेपछि 4 जना चाहिँ 10-12 हजार रुपियाँ 45 दिनमा उसले कमायो। जबकि त्यो होल टाइम चाहिँ फुल टाइम गरेको पनि होइन, उसले साँझ बिहान 1-1 घन्टा ड्युटी गर्छ, सुरुमा अलि लामो ड्युटी गर्छ, पछि बिस्तारै ड्युटी कम हुँदै जान्छ। त्यो भोलुम उसलाई कमाउने भन्दा पनि उद्यमी बनाउने हाम्रो प्रयास हो। अब ऊ 400-500 1000-2000-5000 कुखुरामा यदि उसलाई कसैले क्यास गरे, ल बाउ तिमी गर, उसको बुवा आमाले अथवा सरकारले तिमी गर हामी लगानी लगाइदिन्छौ भन्ने बित्तिकै त उसले धेरै कुखुरा पाल्न सक्छ। यसरी हामी कृषिमा पनि किन जोड दिइरहेछौँ भने, एउटा कृषिको तथ्याङ्कले के देखाउँछ भने, हामी बहुत लामो 1.5 खरबको कृषिजन्य वस्तु किनेर खाँदो रहेछौँ, 35 अरबको त मासु किनेर खाँदो रहेछौँ, 25 अरबको माछा किनेर खाँदो रहेछौँ, 1 अरब 12 करोडको कोदो र फापर किनेर खाँदो रहेछौँ, 10 अरबको त फलफुल किनेर खाँदो रहेछौँ, अहिले गएको 7 महिनामा हामी 17 अरबको चामल किनेर खाइसक्यौँ, त्यो 24 अरब 22 अरबसम्मको हुनसक्छ भनेको छ। अघिल्लो 3 महिनामा हामीले 5 अरबको तरकारी किनेर खाइसक्यौँ, 2 अरबको त चकडी मात्रै किनेर खाँदो रहेछौँ, यति धेरै वस्तुहरू किनेर खाइसके त्यो दाँत कोट्याउने सिन्का पनि हामी चाइनाबाट ल्याएर कोट्याइरहेछौँ, माछा मासु A to Z कुराहरू। त्यसले गर्दा एकातिर लाखौँ विद्यार्थीहरू कलेजमा पढ्दाखेरिमा श्रमविहीन, श्रम वेतन नपाएर पढ्ने, अनि हाम्रा खेतबारीहरू बाँझो हुने र विदेशी वस्तुहरू किनेर खाने परिरहेको हुँदाखेरिमा भाइ बहिनीहरूलाई यो कुराले प्रोत्साहित गरेको छ र यसलाई अहिले सरकारले पनि कहीँ कहीँ सम्बोधन गर्न खोजे जस्तो लाग्छ। कुनाथरी मोडलमा पढाउनु पऱ्यो भनेर काठमाडौँको एउटा शिक्षाको लेभलमा चाहिँ कुरा भइरहेको हामीले सुन्यौँ, खुसी लागेको छ। सायद नेपालभरिका सबै विद्यार्थीहरूलाई केही न केही काम गर्दै पढाउँदै गर्ने, उसले घरमा गरोस् चाहे विद्यालयमा गरोस्, उसलाई उद्यमी बनाउँदै जाने हो भने हामी 5-7 वर्षमा हामीले कसैको देशबाट किनेर ल्याएको वस्तु खान पर्दैन, हामी आत्मनिर्भर बन्न सक्छौँ। कृषि त्यति सजिलो हो कि 45 दिनमा कुखुरा तयार हुन्छ, 9 महिनामा मेवा केराहरू तयार हुन्छ, 60 दिनमा धेरै सागसब्जीहरू तयार हुन्छ होइन, 60-70-100 दिनमा चाहिँ कुखुरा तयार हुन्छ, अरे माछा तयार हुन्छ, सबै कुरा हामीसँग जल जमिन जवान सबै कुरा छ, इच्छा शक्ति मात्रै हुने हो भने हामीले धेरै कुरा आत्मनिर्भर बन्न सक्छौँ। त्यसको नमुनाको रूपमा हामीले हाम्रो विद्यालयलाई अगाडि बढाउन खोजेको अवस्था हो, धेरै फरक छ। त्यस बेला त हुन त गाउँमा धेरै कुराहरू किन्न पर्थेन, वीरेन्द्रनगरबाट 6 घन्टामा यहाँ हिँडेर आउनु पर्थ्यो, यो गाउँमा चाहिँ जम्मा 5 जना मान्छे मात्र एसएससी पास गरेको थियो, गाविसभरि नै 7 सम्म विद्यार्थी पढ्थ्यो, 7 पढ्न थालेर 7 पास गरिसकेपछि 8 पढ्न चाहिँ बाहिर जाने उसको हैसियत आर्थिक हैसियत हुँदैन थियो, अनि धेरै मान्छेहरू खाली बसिरहेको अवस्था थियो। अनि म हेडमास्टर भएँ 49 सालमा, 48 सालमा म हेडसर भइसकेपछि 49 सालबाट मैले 8 चलाएँ, मेरो योजनाहरू गाउँले मन पराउनु भयो, अनि त्यसपछि 8-9-10 चल्दै गयो,
त्यस बेला भन्दा त अहिले धेरै आकाश जमिनको हामीसँग खानेपानीको व्यवस्था थिएन, शौचालयको व्यवस्था थिएन, यस्तै रुखमुनि बस्न पर्थ्यो भने अहिले पक्की कोठामा सुविधा सम्पन्न विद्यालयमा विद्यार्थीले पढ्न पाएको छ। अहिले हामी फिस मात्रै यो यता साधारणतर्फ सबै नि शुल्क छ, प्राविधिक तर्फबाट पनि अन्तभन्दा सस्तो फिस लिएर पनि हामीले 2 करोड जति फिसबाट उठाउँछौँ एक वर्षमा भने। हिजो म हेरसार भइरहँदाखेरिमा 6.5 रोपनी मात्रै जग्गा थियो, अहिले 25 बिघा जग्गा छ, भनेको आधा बिघा जग्गामा हामी सुरु गरेका थियौँ भने अहिले चाहिँ 25 बिघा जति जमिन छ। धेरै ठाउँमा बाख्रा, कुखुरा, हाँस, माछा, इँटा फर्म, टिमुरको फर्म छ एउटा हामीसँग, धेरै सम्पत्ति त अथाह भन्नुहोस् न, बेन्चै थिएन त्यस बेलामा चाहिँ, भैँमा बस्नु पर्थ्यो नि, भैँमा फल्याएको ओछ्याएर बस्नु पर्थ्यो, ढुङ्गा ओछ्याएर बस्नु पर्थ्यो भने अहिले 50 वटा कोठामा टन्नाटन राम्रा खालका फर्निचरहरू छ, 5 वटा भन्दा बढी कोठामा साना भाइ बहिनीलाई कार्पेटहरू ओछ्याएको छ, ल्याबहरू साइन्स ल्याब कति राम्रो छ, पुस्तकालय राम्रो छ, त्यो यतापट्टि सारेको हुनाले हिजो थोरै अलि राम्रोसँग हेर्न पाउनु भएन। प्रार्थना गर्ने मन्दिर छ, ध्यान गर्ने एउटा सानो ध्यान केन्द्र बनाएका छौँ, किनभने ध्यान दिएर पढ, ध्यान दिएर पढ भन्ने ध्यान कसरी गर्ने भन्ने थाहा छैन। हामीले हाम्रा भाइ बहिनीहरूलाई विपस्सना ध्यान 6 देखि 12 सम्मका सबै भाइ बहिनीहरूले 1 डे मेडिटेसन गरेको छ, मिनी आनापाना गरेको छ भने 100 जनाभन्दा बढी भाइ बहिनीहरू व्यवस्थापन समितिको सदस्यहरूले गरेर 10 दिनको चाहिँ विपस्सना ध्यान गरेको छ। मैले पनि गरेको छु 10 दिनसम्म 14 घन्टा एकदमै निरन्तर ध्यानमा बस्दाखेरिमा अर्कै अनुभूति हुँदो रहेछ। धेरै जिल्लाका भाइ बहिनीहरू पढ्ने भएको हुँदाखेरिमा यो कल्चरहरू एक्सचेन्ज भएको छ होइन, त्यहाँको भाषा वेशभूषाहरू अनि खानपिनका कुराहरू, आज हामीले जुम्लाको बारेमा पढ्न पऱ्यो भने पढाउनु पऱ्यो भने जुम्लाबाट पढ्न आएको एउटा भाइ बहिनीलाई क्लासमा लगाएर राखिदियो भने फरफर तिहार सगुम्मादेखि लिएर स्याउदेखि लिएर टिम के पाइन्छ नि त्यहाँका सबै कुराहरू हिमालय पर्वतले भनिदिन्छ। दोलखा चरिकोटको मान्छेहरू छ, काठमाडौँको मान्छेहरू छ, जसले गर्दाखेरिमा पढाउने कुरालाई पनि शैक्षिक सामग्री रूपमा पनि हामीले हाम्रा विद्यार्थीहरूलाई प्रयोग गरेको अवस्था छ। उहाँको इच्छा शक्ति हुनुपर्छ, उहाँको पहिला पोजिटिभ च्यानल खोल्नुपर्छ, उहाँले मैले अथवा हामीले यहाँको स्टाफले जति गरेको छ हामी त्यही तलबमा गरिरहेका छौँ, त्यही तलबमा 4 घन्टी पढाएर कुनै पनि रिस्क नलिएर तलब खान पाइन्छ भने किन अरू गर्ने भन्ने किसिमको सोचहरू भयो भने हुँदैन। ए हामीले पढाएको कुराहरू त ले पुगेको नपुगेको ख्याल गर्न पऱ्यो। मैले अर्को कुरा के भन्ने गर्छु भने हामी पनि एउटा फ्याक्ट्री रहेछौँ, जसरी एउटा चाउचाउ बिस्कुट फ्याक्ट्रीको मालिकले वस्तु उत्पादन त गर्यो तर त्यो वस्तु बजारमा बिक्री भएन भने उसलाई पीडा हुनुपर्छ, पीडा हुन्छ, उसले त्यसको मोडल चेन्ज गर्न सक्छ, स्वाद चेन्ज गर्न सक्छ। तर हामीले हेरौँ त, हामीले जिन्दगीभरि पढाएका विद्यार्थी सबै बिक्री भएका छन् त, राम्रो काम पाएका छन् त भनेर सोच्नुभयो भने छैनन् भन्ने आवाज धेरै आउँछ। उसको अनुहार निनाउरो भएर घुमिरहेको विद्यार्थी, विदेश पलायन भन्नु परेको विद्यार्थीका अनुहार र उसको बुवा आमाको यहाँको अवस्थालाई सोच्यौँ भने हामीले शिक्षाको लागि सही दिएका रहेनछौँ। सही शिक्षा भनेको जहाँसुकै गरेर बिक्री हुने शिक्षा भनेको त व्यावसायिक शिक्षा रहेछ, त्यसैले व्यावसायिक शिक्षामा लाग्नुपर्छ।